जीवन के हो यसको दोस्रो चर्चामा छौँ। यहाँ विज्ञानको आँखाद्वारा जीव र जीवन के हो भनेर यदि हामी जिज्ञासा राख्यौँ भने यसको अलग्गै समाधान छ, यसको आयाम नै फरक छ, यसको जानकारी नै अलग्गै छ। यसतर्फ म जान्न, मैले यहाँ मानव जीवन के हो, म को हुँ, यसतर्फको आन्तरिक रहस्यतर्फ लिएर जानेछु। पहिला जीवन के हो भन्ने बित्तिकै हामी मानव र मानवभन्दा तल्लो चेतन स्तर यी दुई जीवलाई अलग्गै हेर्नुपर्नेछ। मानवभन्दा तल्लो चेतन स्तरको यो सम्पूर्ण जैविकता जो छ त्यो प्रकृतिले नै सञ्चालित गर्दछ। यसको जुन चेतना छ त्यो चेतना प्रकृतिकै वशबाट चल्दछ। अब अर्को छलाङ जो छ मानव जो हो उसमा यति क्षमता दिएको छ, वनस्पतिदेखि मानवसम्मको यो सबै जैविकताको चेतन स्तर उसलाई सुम्पिदिएर उसलाई स्वतन्त्र छोडिदिएको छ। र त्यो स्वतन्त्र छोडिदिएको जुन सत्ता छ, त्यो शक्ति छ, त्यो क्षमता छ, त्यो उसले आफैले उपयोग गरेर ऊ मानिसदेखि ईश्वरसम्मको विकास हुनुपर्नेछ। यही जीवनको बारेमा मूल चर्चा हो। मानिसदेखि ईश्वरसम्मको विकासको चेतना के हो, त्यो जीवन के हो, मानव जीवन के हो। मानव मात्र मानवको त यसको कुनै मूल्य नै छैन, यो अरू जैविकता भन्दा पनि विकृत बन्न पनि सक्छ। आजको 99% मानिस अरू तल्लो चेतन स्तर भएको जैविकता भन्दा पनि विकृत वा यन्त्र पशु मानव भएको हो। अब 1% जो आजसम्म इतिहासमा हातको औँलामा गन्न मिल्ने मानव मात्र को जीवनको यहाँ मूल्य हो, त्यो मात्र मानव जीवन हो। त्योभन्दा अरू सबै बेकारमा विकृत भएर गए, जसलाई हामीले आजसम्म मानव सभ्यतामा आजसम्म जान्दछौँ हातको औँलामा पनि गन्न सक्छौँ, या कोहीको नाम छ कोहीको नाम छैन। 1% मात्र मानव जसको जीवन छ यसलाई मानव जीवन भनिन्छ, जसलाई आज हामीले ईश्वर भनेर अझै चित्कार गर्छौँ। यो विकृत मानिसले, यो 99% मानिसले अझै पनि त्यो धर्म साम्प्रदायिक पागलखानामा गएर अझै ईश्वरको चित्कार गर्छ। त्यही ईश्वरीय क्षमता नै मानव जीवन हो, त्यो जीवन हासिल गर्नु छ। अब त्यो जीवन के हो, यो स्वतः छैन, यो मानिसलाई दिइएको छ, यसको उपयोग गरेर यसलाई हासिल गर्नुपर्छ, यस जीवनलाई। अब यस जीवनतर्फ हामी अगाडि बढ्नेछौँ।